बिनो र हेलो सबैलाई नमस्ते। र आज चाहिँ त्यो टपिक छ नि होल नोट, हाफ नोट, क्वार्टर नोट, 18 नोट, 16 नोट, 32 नोट, 64 कति कति जति पनि त्यसको बारेमा एकदम सिम्पल तरिकामा कुरा गरौँ है। र म यसको बारेमा स्क्रिनमा दिन्छु है, मजाले हेर्नु ल, अन्त मजाले सिक्नु, सिम्पल तरिकामा सिक्नु क्या। र तपाईँले स्क्रिनमा देख्नुहुँदै होला है, यहाँनिर हेर्नुहोस् त्यो डल्लो भएको चाहिँ के हो भने तपाईँको होल नोट, त्यो डल्लो देख्दैछ नि त्यसलाई चाहिँ होल नोट भन्छ। त्यसको मुनि डल्लो छ है तर खाली छ त्यसलाई चाहिँ भन्छ हाफ नोट। त्यो सिङ्गा जस्तो आएको छ है कालो परेको त्यसलाई भन्छ क्वार्टर नोट। त्यो सिङ्गालाई जोडिएको छ त्यसलाई भन्छ 8 नोट है। त्यो सिङ्गाहरू, त्यो सिङ्गा र त्यो डल्लो अझै जोडेर के भनिन्छ 16 नोट भनिन्छ। तपाईँको बिट चाहिँ तपाईँको 4/4 बिट हुन्छ प्रायः नर्मल चाहिँ है। हाम्रो कमन चाहिँ कस्तो भन्नाले 1 2 3 4, 1 2 3 4 यो बिटमा क्या डिक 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 डिक। अब यो बिटमा चाहिँ हामीले होल नोट खेल्दा चाहिँ के गर्नु पऱ्यो, त्यो डल्लो छ नि होल नोट खेल्दा के गर्नु, एउटा खालि बजाउनु पऱ्यो, 4 बिटमा 1 नोट खालि के गर्नु पऱ्यो बजाउनु पऱ्यो। जस्तै 1 2 3 4 1 2 3 4 1 2 3, त्यो चाहिँ के हो होल नोट तपाईँको। त्यसको मुनि के छ हाफ नोट छ, सिङ्का छ त्यसको तर के डल्लो चाहिँ के छ खाली नै छ। त्यसले चाहिँ भन्छ हाफ नोट है। र यो हाफ नोट चाहिँ 4 बिटमा कतिवटा बज्छ, 2टा बज्छ। 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4, यसलाई चाहिँ के भन्छ हाफ नोट। क्वार्टर नोट चाहिँ के हुन्छ, सबैमा 4टा बिटमा 4टै बज्नु पऱ्यो क्वार्टर नोट। वान, त्यो डल्लो छ नि कालो भएको त्यसलाई चाहिँ कसरी भन्छ क्वार्टर नोट। 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 यसलाई चाहिँ के भन्छ क्वार्टर नोट। तर टेम्पो चाहिँ तपाईँले याद गर्ने, अब जस्तै 1 2 3 4 1 2 त्यो चाहिँ आफ्नो आफ्नो टेम्पो हो, टेम्पो चाहिँ मिलाउनु है। 1 2 3 4 यो कुन चाहिँ नोट हो क्वार्टर नोट। अब मुनि के छ 8 नोट छ। 8 नोट भने चाहिँ के हो, 4टा बिटमा कतिवटा खेल्नु पऱ्यो, अब 4टा छ नि 1 2 3 4, त्यो 4टाभरिमा यो सर्कलभरिमा कति खेल्नु पऱ्यो तपाईँले 8 बिट खेल्नु पऱ्यो, 8 नोट खेल्नु पऱ्यो अथवा 8 बजाउनु पऱ्यो। यसलाई चाहिँ के भन्छ 8 नोट भन्छ। भनेपछि 4टा छ 1 2 3 4 भनेपछि यो भित्रमा 8 खेल्नलाई के गर्नु पऱ्यो, मैले एक एकवटा नोटमा 2-2 बजाउनु पऱ्यो नि त, 2 2 2 2 कति भयो 8। भनेपछि 8 नोट बज्दैछ 1 बिटमा। 1 बिट के केले बनिन्छ, 4/4 बिट है। जस्तै 1 2 3 4, अब 8 नोट गर्छ है। 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4
एट नोट भन्छ। अब 16 भन्छ के हो, अघि हामीले कति खेल्यो, एट नोट खेल्यो, चारवटा एक बिटमा आठवटा नोट खेल्दैछ। अब 16 बिटमा कति हुन्छ, एक नोटमा अथवा त्यो एउटा सर्कलमा 1 2 3 4 1 2, त्यसमा हामीले 16 नोट खेल्नुपर्छ। 16 नोट खेल्नुपर्छ भनेपछि एउटा नोटमा कति पऱ्यो, 4 पऱ्यो नि त। एकपल्टमा 1 2 1 भन्दा कति खेल्नु पऱ्यो, 4 खेल्नु पऱ्यो नि त। 2 भन्दाखेरि 4 खेल्नु पऱ्यो नि, त्यही कारणले 1 2 3 4, 4 4 कति भयो, यसमा 4 यसमा 4 यसमा 4 यसमा 4 कति भयो, 16 भयो। 1 2 3 4 1 2 3 4 यसरी खेल्दा पनि हुन्छ, 1 2 3 4 1 2 3 4 गर्नुहोस् त। 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 कति भयो, 16 भयो होइन, 4 4 16 भयो, अन्त यसलाई 16 बिट भन्छ। त्यसै गरी 32 नोट भन्छ है, 32 नोट्समा चाहिँ के हुन्छ, त्यो 1 2 3 4 यही बिटमा नै कतिवटा नोट बज्नु पऱ्यो, 32 नोट भन्नु बज्नु पऱ्यो। टेम्पो हेरी हेरी हुन्छ र त्यस्तो हुन्छ है, भनेपछि 32 नोट भनेको त्यो बिटभरिमा 32 नोट बज्नु है, 32 ताल बज्नु। 16 अथवा 16 नोट भनेको त्यो चारवटा बिटभित्रमा अथवा 1 2 3 4 भित्रमा कतिवटा नोट बज्नु हो, 16 नोट बज्नु। 8 नोट भनेको त्यो 1 2 3 4 भित्र कतिवटा नोट बज्नु, 8 नोट बज्नु। र तपाईँको यो नोटहरू भन्छ यही हो, हाफ नोट, होल नोट, 18 नोट के भन्ने बुझ्नुभयो। र यो चाहिँ अब स्लो टेम्पोमा गर्नुसक्छ, तर हाई टेम्पोमा चाहिँ एकदम प्र्याक्टिस चाहिन्छ यसलाई है। र कन्फ्युज नहुनुहोस्, 18 नोट भन्ने बित्तिकै नतर्सिनु,